ओके, हेल्थ टिप्सको यो सानो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स, एनी टाइम हेल्दियर रहनुपर्छ, हामी स्वास्थ्य रहनुपर्छ, एक्टिभ रहनुपर्छ, फिट एन्ड फाइन रहनुपर्छ भन्ने कुरा छ। अब यसमा ग्रहले पनि हामीलाई फिट एन्ड फाइन रहनमा हेल्प गर्छ होइन, जति पनि जस्तै कि शरीर दुख्ने, कुजिने, यो विभिन्न खालको प्रब्लमहरू आइरहेको हुन्छ, मान्छेहरूलाई विभिन्न खालको समस्याहरू आइरहेको हुन्छ। र आज म चाहिँ जुन हेल्थ टिप्स बताइरहेको छु त्यो हेल्थ टिप्समा स्पेसली आज म रेस्पिरेसन प्रब्लमको बारेमा जान्छु। सास फेर्दाखेरि जुन प्रब्लम हुन्छ, सास फेर्न गाह्रो हुने मान्छेलाई रेस्पिरेसन प्रब्लम, यो दम पनि होइन अनि सासको प्रब्लम, अरू प्रब्लम, मुटुको प्रब्लम पनि होइन, तर सास फेर्न मान्छेलाई गाह्रो हुने टाइम टु टाइम, बिचमा एकैछिनको कुनै बेला अनि फेरि पछि ठिक हुने, तर बिचमा सास फेर्न गाह्रो हुने, यो किन हुन्छ? जब तपाईँको शरीरमा मङ्गल भन्ने ग्रहको रेडिएसन अथवा सूर्य भन्ने ग्रहको रेडिएसन खराब हुन्छ, मङ्गल र सूर्य खराब हुने बित्तिकै श्वास प्रश्वासमा तपाईँलाई प्रब्लम्सहरू आउनसक्छ, यो ठुलो भएर दम पनि जानसक्छ र बिचबिचमा प्रब्लम आउनसक्छ, सास अड्के जस्तो फिल हुने। यसको लागि सूर्यलाई राम्रो गर्नु जरुरी छ। सूर्यलाई राम्रो गर्नको लागि के गर्नुहोस् भन्दा सिम्पली तामाको एउटा तपाईँले बाला बनाउनुहोस् र तामाको बाला बनाएर यो तपाईँले आफ्नो दाहिने हातको नाडीमा लगाउनुहोस्। तामाको बाला बनाएर दाहिने हातको नाडीमा लगाउनु पऱ्यो, आइतबारको दिन युज गर्नु पऱ्यो। यति गर्ने बित्तिकै यसले तपाईँको यो सासको कुरालाई कन्ट्रोल गरिदिन्छ सिम्पली, किनकि तामामा सूर्यको रेडिएसन्स हुन्छ। जब सूर्यको किरण तपाईँको शरीरमा कतै न कतै भइ नै राख्छ अथवा सूर्यको किरण हुने चिजले तपाईँलाई छोइराख्छ, त्यो हुने बित्तिकै कुनै पनि खालको प्रब्लम तपाईँमा आउनु पाउँदैन। र अर्को कुरा के गर्न सक्नुहुन्छ भन्दा तपाईँले नर्मली तामाकै भाँडामा जल पिउने गर्नुहोला र तामाको केही न केही चिज भाँडा शरीरमा लगाइराख्नु होला, यसले कन्ट्रोल गरिदिन्छ। यति हो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्स, यो श्वास प्रश्वाससँग सम्बन्धित प्रब्लम हुने व्यक्तिहरूको लागि यसले कन्ट्रोल गरिदिन्छ फ्युचर।